नमस्कार साथीहरू, म रमेश लामा हजुरहरूकै साथी। हजुरहरूले मेरो भिडियोहरू हेर्नुभएको होला। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई आफ्नो युट्युब च्यानल कसरी बनाउँछ त्यो कुराहरू सिकाउन गइरहेको छु। तपाईँहरूलाई आज म आफ्नो युट्युब अकाउन्ट कसरी बनाउँछ त्यो कुरा सिकाउँछु। भिडियो अलि मधुरो आएको छ, कृपया माइन्ड नगरिदिनु होला। यो लाइट नभएको कारणले भिडियो अलि मधुरो आयो। हजुरहरूले चाहिँ प्लिज मेरो रमेश लामा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई म राम्रो भिडियो ल्याउने छु। ढिला नगरी आजको विषयतिर लागौँ। आज म तपाईँहरूलाई आफ्नो युट्युब च्यानल कसरी बनाउँछ त्यो कुरा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो युट्युब खोल्नुहोस्। युट्युब खोलिसकेपछि तपाईँलाई यहाँ मान्छेको चिन्ह देख्छ। यहाँ मान्छेको चिन्ह, त्यहाँ क्लिक गर्नुहोस्। मान्छेको चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो आउँछ। त्यसपछि यहाँ माई च्यानल लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। माई च्यानल अब यस्तो आउँछ, हेर्नुहोस्। यो चाहिँ अब यस्तो आइसकेपछि तपाईँलाई यहाँ सेटिङ, यहाँ गोलो चिन्ह देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईँलाई यस्तो आउँछ। त्यसपछि यस्तो आउँछ। तपाईँले यहाँ पेन्सिलको चिन्ह देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले आफ्नो युट्युबको च्यानलको नाम के राख्ने? मानौँ म RAMAILO रमाइलो थियो, मैले यो नामको युट्युब च्यानल खोल्छु। यहाँ ओके छ, ओके गर्नुहोस्। तपाईँ पनि आफ्नो इच्छा अनुसार कुन च्यानल रमाइलो छ रमाइलो थियो राखेँ मैले। तपाईँले पनि कुन आफ्नो विचारअनुसार आफ्नो युट्युब च्यानलको नाम के राख्ने तपाईँहरूले सोचेर राख्न सक्नुहुन्छ। अब तपाईँहरूले यो त हाम्रो यति गरिसकेपछि हाम्रो युट्युब च्यानल बन्यो। अब तपाईँहरूलाई म आफ्नो फोटो कसरी राख्ने त्यो कुरा सिकाउन गइरहेको छु। तपाईँहरूले यहाँ क्यामेरा, यहाँ मान्छेको चिन्ह देख्न सक्नुहुन्छ, बिचमा क्यामेरा भएको, त्यहाँ क्लिक गर्नुहोस्। अब चुज फोटो छ, त्यहाँ चुज फोटोमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले यस्तो आउँछ होइन। अब फोटो भएको तपाईँहरूले जुनसुकै फोटो पनि राख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई एउटा फोटो राखेर देखाउँछु। भिडियो अलि मधुरो आउँछ, तपाईँहरूले माइन्ड नगरिदिनु होला, किनभने यो लाइट नभएको कारणले। अब यस्तो छ होइन। अब यो छ तपाईँलाई, अब यस्तै छ होइन। भिडियो सेभ गरेर आफ्नो फोटो यसरी राख्न सक्नुहुन्छ। मैले हेर्नुहोस् यहाँ घुमिरहेको छ। फोटो सेभ हुन्छ एकैछिन पछाडि। यस्तो हुन्छ होइन। घुमिरहेको छ नेटको प्रब्लमले। यसरी आफ्नो युट्युब आइडी तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। यो त थियो युट्युब आइडी। अब तपाईँहरूलाई आफ्नो युट्युब आइडी यसरी हेरेर नै तपाईँहरूले पनि आफ्नो युट्युब आइडी बनाउन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यहाँ हेर्न सक्नुहुन्छ, नो सब्सक्राइब। यहाँ तपाईँहरूलाई अहिलेसम्म नयाँ खोलेको भएर तपाईँहरूको सब्सक्राइब अहिले आएको छैन। त्यसैले तपाईँले यसरी नै आफ्नो युट्युब च्यानल खोल्नु होला। युट्युब च्यानल खोलेपछि तपाईँलाई भेरिफाई गर्नुपर्ने हुन्छ आफ्नो युट्युब च्यानल। यदि तपाईँहरूलाई भेरिफाई गर्न आउँदैन भने मलाई कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई कसरी गर्ने हो भेरिफाई म सिकाउने छु। तपाईँहरूले आफ्नो कभर फोटो पनि राख्न सक्नुहुन्छ। यहाँ थिचेर हेर्नुहोस्, कभर फोटो पनि राख्न सक्नुहुन्छ यसरी नै। अब तपाईँहरूले यसरी नै आफ्नो च्यानल बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, रमाइलो थियो, मैले यो च्यानल राखेँ होइन। अब त्यो स्विच अनमा हेर्नुहोस्, यस्तो छ है, आफ्नो बन्छ। अब आफ्नो च्यानलभित्र जानुहोस्। यसरी नै तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल बनाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई म के सिकाउन गइरहेको छु भने भिडियो कसरी हाल्ने युट्युबमा। भिडियो हाल्नको लागि तपाईँले यहाँ हेर्नुहोस्, यो चिन्ह देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तो आउँछ। तपाईँहरूले कुन भिडियो हाल्ने हो? मानौँ मैले अब यो भिडियो हाल्यो होइन, यो भिडियो हालेँ। यहाँ हेर्नुहोस्। अब यहाँ तपाईँले टाइटल, यो भिडियोको टाइटल के राख्ने त्यो लेख्नुहोस्। म तपाईँहरूलाई मानौँ मैले RAMAILO रमाइलो RAMAILO
डान्स भनेर लेख्छु। तपाईहरुले पनि आफ्नो विचार अनुसार लेख्नु होला। मेरो मेरो डिस्क्रिप्सन पनि तपाईहरुले लेख्नु पनि हुन्छ। मेरो डान्स यसरी लेख्नुस्। तपाईहरुले पनि आफ्नो इच्छा अनुसार राख्नुहुन्छ। तपाईहरुले भिडियो अपलोड गर्दा जहिले यो पब्लिकमा क्लिक गर्नुस्। अब तपाईहरुले यस्तो गर्नुस्। अब यसो गरेपछि तपाईहरुले यो भिडियोलाई यहाँ हेर्नुस्, यहाँ देख्नुहुन्छ। यहाँ थिचेर डाउनलोड गर्नुस्, आफ्नो पोस्ट गर्नुस्। पोस्ट हुन चाहिँ तपाईको अलिकति टाइम लाग्छ। यस्तै यही पाराले पनि तपाईहरुले आफ्नो युट्युब खोल्न सक्नुहुन्छ। आज हेर्नुस्, हाम्रो भिडियो अपलोड हुँदैछ पब्लिकमा। यसरी नै अपलोड हुँदैछ। तपाईहरुले पनि यसरी नै अपलोड गर्न सक्नुहुन्छ। अब तपाईहरुले फेरि अर्को भिडियो तपाईहरुलाई अर्को भिडियो हाल्नु छ भने तपाईहरुले फेरि यही थिच्नु होला। यसरी तपाईहरुले आफ्नो च्यानल खोल्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो हजुरहरुले कृपया कमेन्ट गर्न नभुल्नु होला। यस्तै भिडियोहरु तपाईहरुलाई अब भेरिफाई कसरी गर्ने, तपाईहरु यो भिडियो भेरिफाई भएपछि मात्रै तपाईहरुको युट्युब च्यानलबाट पैसा आउँछ। त्यसैले तपाईहरुलाई भेरिफाई गर्न आउँदैन भने कृपया मलाई यो भिडियोलाई शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि म तपाईहरुलाई अर्को भेरिफाई कसरी गर्छ त्यो कुरा त्यो भिडियो लिएर आउने छु। हस्त साथीहरु, आजलाई भिडियो यति नै। अन्तिममा मेरो एउटा रिक्वेस्ट तपाईहरुलाई मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसरी नै तपाईहरु आफ्नो युट्युब च्यानल खोल्नु होला।